拜拜的猫咪。ลาวันนี้อายุก็ตอนนี้เป็นยังไงพันเมตรนักการบอกเที่ยวไปก่อนตายยูที่อาจารย์รู้กุมารก็ขัดเสาไอ้ยูจะไปสะเดียดที่นี आज चाहिँ हामी धनकुटाको चुकीवन भन्ने ठाउँमा आइराखेको छौँ घुम्नलाई। यो चाहिँ नयाँ BLOG हो, हेर्नु होला तपाईँहरू पनि आउनु होला। यो चाहिँ धनकुटाको चुकीवनको पनि भ्युटार भन्ने ठाउँमा चाहिँ यस्तो ठाउँ रहेछ। हाम्रो मेन ब्लगर चाहिँ यता हुनुहुन्छ। मुला पनि आइको त यहाँ भिडियोमा गोल पनि हालियो, पेप्सीको गोल। यो चाहिँ ठाउँ यस्तो छ, अब त्यहाँ चाहिँ थाहा छैन, पुरै फोटो खिचेको छ भनेर हेर्दै हेर्दै हिँड्दैछन्। यो चाहिँ हामी आउँदै गरेको बाटोलाई पछाडिपट्टि फर्केर देखाउँदा चाहिँ यस्तो बाटो हुँदो रहेछ है। तपाईँहरू पनि आउनुहोस् धनकुटा चुकीवन। धेरै लाग्दै हुँदैछ, एकजनाको 20 रुपियाँ लाग्दो रहेछ। अब चुकीवनभित्र चाहिँ एउटा यस्तो मन्दिर पनि रहेको छ, यो चाहिँ जङ्गलको बिचमा छ है। मन्दिरको चाहिँ अब जे ढोका गेट जे भए पनि त्यो चाहिँ चाक लगाइएको रहेछ, त्यही भएर हामी मन्दिरभित्र जान चाहिँ सकेनौँ। मन्दिरलाई चाहिँ यसरी हेर्न सकिन्छ हामीले। मन्दिर चाहिँ यस्तो छ, त्यस पछाडि यस्तै जाने हो। यो क्यामेरामेनलाई पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। क्यामेरामेन चाहिँ यस्तो हो, अनि पुरैसँगले तपाईँहरूले चाहिँ यो क्यामेरामेन चाहिँ हेरेर च्यानललाई सब्सक्राइब चाहिँ गर्नु होला है। उहाँ चाहिँ पुरैसँगले गर्लफ्रेन्ड भेट्नको जानुभएको थियो है। गर्लफ्रेन्डले चाहिँ आज फेरि अर्कैजना पट्याएर हिँडिदिनु भएको अवस्थामा बिस्तारै हिँड्दै हुनुहुन्छ। त्यस्तै हो, ह्याप्पी भ्यालेन्टाइन डे आउँदैछ। अब यहाँ तल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एक ग्रुप आउँदै हुनुहुन्छ है। यो चाहिँ आज हाम्रो घुम्नु आएको खर्च हो है। यो चाहिँ पैसा चाहिँ यति लिएर आएको छौँ पुरै, है हामीले चाहिँ होइन 55 रुपियाँ लिएर आएको थियौँ। 40 रुपियाँको चाहिँ अघि यही 40 रुपियाँले यही हेर्न पाइने रहेछ क्या, अरू त त्यस्तै हो। 40 रुपियाँ तिरेर यसरी जङ्गल घुम्न पाइयो है, अनि 15 रुपियाँ बाँचेछ। अब त्यही 15 रुपियाँले चाहिँ अहिले जाँदा चक्लेट किनेर खाँदै जानु पर्ला। हजुरहरूले चिन्नुहोला यो चाहिँ के को बोट हो। पुरै जङ्गलको बिचमा चाहिँ बाटोमा एउटा यस्तो बोट रहेछ, त्यही भएर यो पनि हजुरहरूलाई देखाइदिएँ। अब त्यहाँ चाहिँ हामी जाँदैछौँ, हेर्दैछौँ त्यहाँ के रहेछ। यहाँबाट हेर्दा चाहिँ निकै राम्रै चिज होला जस्तो छ है।
यहाँ पुगेर हेरौँ ल। अघि हामीले परबाट हेरेका थियौँ है, अहिले चाहिँ यहाँ ठिक्क हामी आइपुगेको अवस्थामा छौँ है होइन। यो चाहिँ यस्तो हुँदो रहेछ, पिक्चर लिन चाहिँ मिल्ने हो कि नमिल्ने, तै पनि पिक्चर चाहिँ लिएँ, केही अप्ठ्यारो त नपर्ला है, यस्तो रहेछ है। निकै राम्रै महान व्यक्तित्वहरू हुनुहुन्छ होला, त्यही भएर चाहिँ सायद यसरी राखिएको छ। यहाँबाट जाँदै जाने भने यहाँबाट तल जङ्गलै जङ्गल छ है, एकजना बराबर खिचेको लिएर तलै हेर्न सक्नुहुन्छ। यो चाहिँ कस्तो भन्नुहुन्छ भने चुलीबनको चाहिँ माथि चुलीमा चाहिँ भ्यू टावर बनाएको रहेछ। त्यो भ्यू टावरबाट चाहिँ फर्किँदाखेरि चाहिँ हामी यो बाटो फर्किन्छौँ। बाटो राम्रो छ, हावा एकदम चिसो चिसो हावा छ है, शान्त जग्गा छ, भिडभाड छैन, हो हल्ला छैन, केही छैन, आनन्दको जग्गा छ। आउन सक्नुहुन्छ, आउने आफ्नो आफ्नो जोडी लिएर आउनु होला। अनि यसरी खाली छ, पुरा जम्मै खाली छ जोडी, ए जता फर्को त्यतातिर खाली छ। बेकारमा है होटलतिर जाने 500 रुपियाँ 1000 रुपियाँ किन खर्च गरिराख्नु रुम लिएर यहीँ आउने हो, पुरैसँगले मनाउने हो नि भ्यालेन्टाइन डे यतैतिर मनाउने हो, यसरी जाने जम्मै खाली छ। तपाईँहरूकै लागि हो यो ठाउँ भनेको, यो तपाईँहरूकै लागि हो। यो चाहिँ अब यही मैले बनाए आज बनाएको ब्लग हेरेरै चाहिँ तपाईँहरूले थाहा पाउनुहोस् यो ठाउँमा एकदम है जम्मै फ्री छ आउने बस्ने। ल अब हामी चाहिँ धन्नै धन्नै चुलीबनलाई चाहिँ बाई गरेर आइसक्यौँ है। अनि त्यस्तै छ उता चाहिँ हाम्रो ब्लगर, हेलो ब्लगर आइ गरिदेऊ न, ओ ब्लगर आइ गरिदेऊ। हामी चाहिँ अब यहाँबाट जाँदा चटपटे पनि खाने है, चुलीबनमा आएर चुलीबनको चटपटे खाएर जाने। अनि यो मम्मी अगाडि अगाडि जानु हुँदैछ उहाँको च्यानलमा, आज मैले चाहिँ भिडियो बनाएर हालिदिएको छु है। अब क्यामेरा लेन्स चाहिँ कस्तो छ भनेर अघिदेखि तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो भने क्यामेरा लेन्स चाहिँ कस्तो भन्ने, यस्तो छ है क्यामेरा लेन्स, क्यामेरा लेन्स यस्तो छ। अब यस क्यामेरा लेन्सले चाहिँ एकदमसँगले आज पहिलोचोटि भिएलओसी हरे भन्नाले आउँदैन है, अनि त्यो चाहिँ बनाएको हो मेन देवर उहाँको आइडी, उहाँले भिडियो खिच्नु भएको। तपाईँहरू सबैजनाले चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूसँग भेटेर यसो चटपटे खाने अनि त्यस पछाडि है नाटक त पुरै बढ्यो।